मुलुक अत्यन्तै जटिल र गम्भीर मोडमा उभिएको आभास पाइन्छ, सङ्केत पाइन्छ। चाहे स्थानीय सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, जनताले भने जस्तो, खोजे जस्तो र रोजे जस्तो बन्न सकेका छैन। अर्थतन्त्र डामाडोल छ, युवा बेरोजगार छन्, विदेश जाने लाइन लर्को लागेको देखिन्छ। यति बेला केहीका लागि आन्दोलन गरौँ भनेर बोलाए पनि सडकमा मान्छे आउने अवस्था छैन, किनभने जनताहरू देश छोडेर विदेश भाग्न थालिसके। गाउँ बस्तीमा चोर डकैतीहरूको भयावह स्थिति बढ्न थाल्यो, लुटपाट मचिन थाल्यो। किन यस्तो भइरहेछ? देश कता जाँदैछ? अर्थतन्त्र डामाडोल छ, राजनीति डामाडोल छ, धर्म संस्कृति डामाडोल छ, जातीय द्वन्द्व मचिन थालेको आभास पाइन्छ। किन यस्तो भइरहेछ? यसको निकास विकास नभएपछि मुलुक कहाँ जान्छ, कसो हुन्छ? जनप्रतिनिधिहरूले नै सिंहदरबार आगो लगाइदिने भनेर स्ट्याटस लेख्न थालिसकेपछि, चोर सरकार भन्न थालिसकेपछि अब जनताको सरकारप्रति विश्वास गर्ने ठाउँ कहाँ रह्यो र कसको मुख हेरेर जनताहरू देशमा हाँसी खुसी बस्न सक्ने? किन यस्तो अवस्था आइरहेको छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर पहिल्याउने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। सबभन्दा पहिले म विष्णु भट्टराईलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। सबभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको वरिष्ठ नेता उपाध्यक्ष हुनुभएकोमा यहाँलाई मेरो तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट हार्दिक बधाई छ। नमस्ते। म वरिष्ठ उपाध्यक्ष होइन, वरिष्ठ नेता उपाध्यक्ष होइन, वरिष्ठ त्यसरी आयो त बाहिर। वरिष्ठ नेता मात्रै, उपाध्यक्ष भन्दा नि माथि होइन। अब त्यो त थाहा छैन, तर उपाध्यक्ष होइन। ल यो कहीँ मैले सुनेको थिएँ, देखेको थिएँ, त्यसलाई मैले सच्चाइ। वरिष्ठ नेता मात्र। ठिक छ, वरिष्ठ नेता हुनुभएकोमा यहाँलाई हार्दिक बधाई। धन्यवाद। यहाँले राजनीतिक दलको अथवा नेतृत्वको समकालीन पार्टीहरूको अलिक बढी क्रिटिसाइज पनि गर्नुहुन्थ्यो। आफै चाहिँ त्यो क्रिटिसाइज गरेको ठाउँमा हाम फाल्नुभयो फेरि राजनीतिमा वरिष्ठ नेता बनेर। किन रहर लाग्यो यहाँलाई राजनीति? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। मैले राजनीतिक दल र पार्टीहरूको बारेमा आलोचना प्रत्यालोचना भन्दा पनि वर्तमान राज्य प्रणालीको गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा सधैँ त्यसको विपक्षमा आफ्नो अभिमत राखेका हुँ र त्यसको विपक्षमा अभिमत राख्दा राख्दै मैले आफ्नो वैचारिक मान्यता, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू अखण्ड राष्ट्र नेपालको बारेमा पनि आफ्नो धारणा सधैँ राखेको हुँ। त्यसकारणले गर्दाखेरि भन्नलाई भनिन्छ दि म्यान इटसेल्फ इज ए पोलिटिकल एनिमल। मानिस आफै एउटा राजनीतिक प्राणी हो। यसकारणले गर्दाखेरि तपाईँ राजनीतिक दलमा लाग्नुहोस् कि नलाग्नुहोस्, तर तपाईँ मुलुकको राजनीतिबाट अलग रहन सक्नुहुन्न र त्यसप्रतिको सहमति र असहमति हरेक व्यक्तिमा हुन्छ र त्यसै गरेर एउटा नागरिक भन्नुहोस्। एउटा नागरिक हुनु नै त्यो राजनीति हो। किनभने त नागरिक भन्ने बित्तिकै कहाँको नागरिक? नेपालको नागरिक। नेपाल भन्ने बित्तिकै के? एउटा देश। त्यो देश कसरी चल्छ? एउटा राज्य प्रणालीले चल्छ। त्यो राज्य प्रणाली चलाउने प्रक्रिया के छन्? कोही साम्यवादी होलान्, कोही प्रजातन्त्रवादी होलान्, कोही राजावादी होलान्, कोही गणतन्त्रवादी होलान्। त्यसकारणले संसारमा मानिस आफै राजनीतिभन्दा पृथक प्राणी चाहिँ होइन, तर राजनीतिमा क्रियाशील हुन्छ कि हुँदैन? तपाईँ राजनीतिमा क्रियाशील हुनुहुन्न, यसको मतलब तपाईँले निर्वाचनको माध्यमद्वारा मत प्रदान गर्दा राजनीतिक निर्णय गर्नुहुन्छ नि। म फल्ना पार्टीलाई भोट दिन्छु अथवा फल्ना उम्मेदवारलाई भोट दिन्छु अथवा फल्नालाई दिन्न, त्यसले यो गर्यो अथवा त्यसले यो गरेन। यसै कारणले गर्दाखेरि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यो अहिले 2080 को राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होइन कि जब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भन्ने पार्टी गठन भयो 2063 सालमा, त्यतिखेरदेखि नै म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा पार्टीको प्रवक्ता उपाध्यक्ष हुँदै आइराखेको मान्छे हुँ र बिचमा म किन चाहिँ पार्टीगत हिसाबले क्रियाशील रहेन भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जे गतिविधि भइराखेको छ त्यसबारेमा मेरो आफ्नो व्यक्तिगत
असहमति असन्तुष्टि अथवा ठिकै छ उहाँहरूसँगको मेरो सान्निध्यता संलग्नता नहुने र अहिले राप्रपा नेपाल जे कमल थापाजीले नेतृत्व गर्नुभएको छ, हिजो उहाँले जुनसुकै कारणले होस् गणतन्त्रको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जे भन्नुभएको थियो त्यसलाई होइन संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल नै यो पार्टीको धारणा हो र हिजो जे जति क्रियाकलापहरू भएका छन्, सत्तामा गइयो होला, आरोहण अवरोहण जे भयो होला, त्यसले गर्दाखेरि अब त्यो गल्ती गणतन्त्रसँग सरेन्डर गर्ने गल्ती गरिने छैन र भन्ने कारणले गर्दा र उहाँहरूले आफ्नो कार्यनीतिमा उहाँहरूको सैद्धान्तिक अवधारणामा राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर जे कुरा भन्नुभयो त्यसलाई मन्जुर र विश्वास गरेर त्यसमा प्रवेश। तपाईले कमल थापालाई विश्वास गर्नुहुन्छ? रामायण छोएर पार्टी अब फुट्दैन भनेर कसम खाने कमल थापा होइन। कमल थापाले पटक पटक यस्ता हरकत कति गर्नु भएको छ। 54-55 सालमा मुसा भनेर लोकेन्द्र बहादुर चन्दले भने कमल थापालाई होइन र कमल थापालाई विश्वास यति छिटो विश्वास गरिहाल्ने आधार के विष्णु भट्टराई? होइन, अब फेरि अर्को कुरा चाहिँ के हो भने गल्ती गर्ने मान्छेलाई मात्रै सुध्रिने अधिकार हुन्छ। कति पटक? अनि यो लोकेन्द्र बहादुर चन्दजीको पञ्चायतको टाइममा लोकेन्द्र बहादुरजी र सूर्यबहादुरजीको टाइममा त्यतिखेर सूर्यबहादुरजीहरू नै पनि एक प्रकारले अलिकति राज संस्थासँग निकट अलिकति दूरत्व हुने र लोकेन्द्रजीहरू निकट हुने त्यो पञ्चायतको टाइममा पनि थियो। तर प्रश्न के हो भने विचारको बारेमा व्यवस्थापन गर्नुपर्ने कुरा हो र विचारको बारेमा व्यवस्थापन गर्नका लागि मलाई लाग्छ अस्ति साउन 16 गते राष्ट्रिय सभागृहमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राप्रपा नेपाल सहमत हुने कुरामा एउटा हामीले त्यहाँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनाएको छौँ अथवा त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त्यो ड्राफ्ट गर्ने मान्छे म हुँ, मैले ड्राफ्ट गरेको छु। यसै कारणले गर्दा संवैधानिक राज संस्था हिन्दू अधिराज्य अखण्ड हिन्दू अधिराज्य नेपालको बारेमा सैद्धान्तिक विचलन हुने छैन र सबै पार्टीका साथीहरूको यथोचित आदर मर्यादा जे हुने हो त्यो कुरालाई गरिनेछ र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल राष्ट्रको निर्माण भएको छ भन्ने कुरा तपाईले लिखित रूपमा प्रतिबद्धता व्यक्त गर्नु भएपछि अब राजनीतिमा अरु केलाई विश्वास गर्ने? एकछिनलाई मान्नुस्, तर भोलि कति पटक विश्वास गर्ने भन्ने कुरो होइन। यो अहिलेको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको बारेमा मैले कुरा गरिराखेको छु। हिजो त राज संस्थाको बारेमा हो र होइन भन्ने विवाद थिएन नि। लोकेन्द्र बहादुर चन्दले मुसा प्रवृत्ति भन्नुभयो अथवा सूर्यबहादुरजीले बिराला प्रवृत्ति भन्नुभयो, त्यो पञ्चायतको टाइममा कहिले यो गुट र त्यो गुटमा गयो, त्यहाँ सिद्धान्तको प्रश्न थिएन। यो अहिले चाहिँ सिद्धान्तको प्रश्न। त्यसो भए भनिदिनुहोस् त, झन्डै 2 वर्ष अगाडि यहाँहरू महाधिवेशनमा सँगै हुनुहुन्थ्यो, यहाँ पनि उठ्नु भएको थियो राप्रपाबाटै। त्यति बेला कमल थापाले राज संस्था छोड्ने निर्णय गर्नुभयो नि, गरे हो नि उहाँले पछि त्यो महाधिवेशन पछि त्यति बेला चाहिँ के कारण राज संस्था छोड्ने निर्णय गर्नुभयो? अहिले के कारण राज संस्थामा फर्किनुभयो सोध्नुभयो? यो होइन, मैले सोधेछु किन फर्किनुभयो, त्यति बेला किन छोड्नु? एकैछिन, त्यतिखेर उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ कि यो निर्मल निवासको निर्णायकत्वको कारणले गर्दाखेरि यो गतिविधि जे सार्वजनिक रूपमा भएको छ र आम रूपमा त्यसलाई हुन त अब कमलजीले हो भने पनि होइन भने पनि मैले हो भने पनि मैले होइन भने पनि आम रूपमा त्यसले के भने यो राजा ज्ञानेन्द्र अथवा गद्दीहीन राजा ज्ञानेन्द्रको बारेमा यो कमल थापाको अभिव्यक्ति आएको हो भन्ने कुरा आम मानिसहरूले संसारले दुनियाँले अहिलेसम्म पनि त्यसरी बुझिरहेछन्, त्यही बुझिरहेछन्। तर प्रश्न के भने म तपाईँलाई एउटा सानो कुरा स्मरण गराउँ। राजा महेन्द्रको टाइममा जब त्यो 17 सालको त्यो घटना भयो अथवा त्यतिखेरको पार्लियामेन्ट विघटन गर्ने जे काम कारबाही गरे राजा महेन्द्रले र बिपी कोइरालालाई सुन्दरीजल थुनामा राखे। राजा महेन्द्र आफू नै फेरि त्यसको 2, 4, 10, 15 दिन पछाडि
चितवन गएर बखान सिंह गुरुङसँग आफै गएर बखान सिंह गुरुङसँग भेटेर कुरा गरे। अब जे कुरा गरेनन्, राजनीतिक कुरा गरे होला, त्यो कुरा भन्दा पनि मैले भन्न खोजेँ के भने तर राजा र बखान सिंहको बारेमा जे कुरा भयो, बखान सिंह गुरुङलाई राजा महेन्द्रले के भनेछन् भने यो कुरा दरबारलाई नभन्नु, यो कुरा दरबारियालाई थाहा नहोस् भनेपछि राजा फर्केर काठमाडौँ, राजा र दरबार फरक हो। एकछिन पक्नुहोस् न। अनि राजा फर्केर काठमाडौँ आएपछि त्यतिखेर त पुस 1 गते संविधान दिवस, अनि मङ्सिर 29 गते बेलुका राजा महेन्द्रले रेडियो नेपाल, अब त्यतिखेर त यो टेलिभिजन सिजन आइसकेका थिएन, फोन गरेर यो मान्छेहरूलाई थुनामा छोड्नु, भोलि बिहान त्यो न्युज आउने आदि इत्यादि भनेर भोलि बिहान ती मान्छेहरू छुटे। र त्यो गर्नुभन्दा अगाडि चाहिँ उनले के भने तिमी 29 गते मङ्सिर 29 गते 8 बजी नारायणहिटी आऊ। बखान बाले जसलाई भन्नुभएको थियो गए उनीहरू। 8 बजी किन बोलाए? 8 बजी त सबै कर्मचारी सारीहरू आदि इत्यादि जान्छन्, खानासाना मान्छेहरू खान्छन् ओर्छन्, जे गर्छन्। अपवाद स्वरूप कुनै त्यो भोज पार्टी रात्रिकै कार्यक्रम रहेछ भने अनि राति त गेटमा पाले मात्रै हुन्छ। पालेलाई त कसलाई छोड भने छोडिदिन्छ, नछोड भने छोड्दैन, त्यति हो। त्यसैले गर्दा कुनै त्यहाँ राजनीतिक समाजको मान्छे हुँदैन, कूटनीतिक समाजको मान्छे हुँदैन। अनि राजा महेन्द्रलाई भेटेपछि अनि अघि मैले भनिहालेँ, अनि बिहान चाहिँ बिपी कोइरालालाई नछोडे पनि बिपी कोइरालाले भनेका मान्छेहरू, बखान बाले भनेका मान्छेहरूलाई छोडे। राजाले दरबारियालाई नभन्नु भनेको के हो भने यदि राजा महेन्द्रले बखान सिंह गुरुङसँग भएको कुरालाई दरबारियालाई थाहा थियो भने सरकार त्यो विष्णु भट्टराई भने त चोर, अस्ति प्रभुकै नाउँमा यस्तो भन्थ्यो, त्यो त फटापो त, त्यो हर्क प्रसाद आमामा कति नचाहिँदो कुरा गरेको छ, सरकार हामीले कति थामेका छौँ, यसलाई छोड्नुहुन्छ भनेको भए त राजाले छोड्नै सक्दैन। त्यसै कारणले दरबार र राजा बुझ्नुपर्छ, दरबारिया र राजा बुझ्नुपर्छ। यसै कारणले गर्दाखेरि निर्मल निवाससँगको कुरालाई लिएर अहिले निर्मल निवास निकट रहेका मानिसहरू उहाँहरू आफैले पश्चाताप गर्नुभएको छ, म नाम लिन चाहन्न। यसै कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रले विष्णुलाई हराएर उमेशलाई जिता भने हो कि होइन भन्ने कुरा त राजा ज्ञानेन्द्रले भन्नु पर्यो नि त। तपाईँ राजा ज्ञानेन्द्रको ढोकामा बिहान बेलुका हाजिर गर्ने कारिन्दा भएर अनि राजनीतिमा विष्णु भट्टराईको निर्णायकत्व भन्ने, तपाईँ जागिर खाएर मेरो राजनीतिक भविष्यको बारेमा निदो गर्ने एक। र अर्को कुरा के भने नेपाल राष्ट्रको राष्ट्रिय एकताको प्रतीक, अखण्डताको प्रतीक पृथ्वीनारायण शाह हो भन्ने कुरामा त कमल थापाको कुनै विमति छैन होला। तर उहाँले भनेको कुरा स्मरण गराइदियो, यहाँको अहिलेको अध्यक्षले भनेको कुरा, राजा ज्ञानेन्द्रले मलाई किस्तीमा राखेर खाना खान बोलाए र पछाडिबाट छोरा घोपे त भन्नुभयो नि उहाँले। यो कुरा त सार्वजनिक छ नि, रेकर्डेड छ नि। एकैछिन, तर उहाँलाई त्यो किस्तीमा राखेर खाना खान बोलाउने मान्छे को थिए? ज्ञानेन्द्र आफै गए त कमल थापाको घरमा? छोरा घोपे त ज्ञानेन्द्रले भन्नुभयो नि त। एकैछिन, तर तपाईँका दरबारियाले गरेको कुराको बारेमा तपाईँले तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो कि पर्दैन थियो? त्यो पनि त कुरा हो। र फेरि अझै अर्को कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँले एकछिनलाई मान्नुहोस्, पुस 27 गते यो देशका अपवाद बाहेक को मान्छेले राष्ट्रिय एकता दिवस होइन भन्छ? तपाईँले सरकारमा जे गर्नुहोस् नगर्नुहोस्, सरकारमा बस्या मान्छे छुट्टी दिनुहोस् नदिनुहोस्, प्रश्न के भने पृथ्वीनारायण शाह के राजा थिए? ती संवैधानिक राजा थिए, ती सक्रिय राजा थिए, ती निरङ्कुश राजा थिए, के थिए? ती एउटा राष्ट्र आर्जन गर्ने वीर राजा थिए। र त्यो पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरेर गरिने पार्टीको काम कार्यवाही त्यो गणतन्त्रात्मक हुनै सक्दैन। एक। र अर्को कुरा मैले भनेको छु, मैले पार्टीमा पनि सार्वजनिक रूपमा पनि भनेको छु, अहिले सम्पूर्ण राजनीतिक पार्टी तपाईँ हेर्नुहोस् सैद्धान्तिक विचलन। नेपाली काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेसले आफ्नो कार्यक्रम गर्दाखेरि अब भोलि पर्सि कहिले बिपी कोइरालाको साहित्यिक चिन्तनको बारेमा के भनेर भनिरहेछन्, तर उनीहरूले जहिले पार्टीमा बिपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको तस्बिर राखेका छन्। अरूको कुरा छोडिदिनुहोस्, तर बिपी कोइराला, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईको तस्बिर राखेर त्यसको तल रहेर तपाईँ
गणतन्त्र धर्मनिरपेक्ष राज्यको संविधान लागू गर्नुहुन्छ। बीपी कोइराला कहिले गणतन्त्रवादी थिए? तपाईँलाई म एउटा यसमा अर्को प्रश्न राखौँ। हुन्छ। यहाँकै अध्यक्ष होइन, केपी ओलीको पालामा उप प्रधानमन्त्री हुँदा युएन अहिले जुन युएनको कार्यक्रममा प्रचण्ड जाँदैछन् त्यही कार्यक्रममा गएर संसारकै उत्कृष्ट संविधान भने संसारकै उत्कृष्ट संविधान 72 साललाई मान्ने कसरी राजतन्त्रवादी हुनु? एकैछिन यो कन्टेन्ट अलि फरक भयो। बीपी कोइराला कहिल्यै गणतन्त्रवादी भएनन्, तर त्यो पार्टीले सधैँ गणतन्त्रको कार्यक्रम गर्यो, अहिले गरिराखेको छ। त्यसै गरेर एमाले हेर्नु के अरे एमाले लगायतका कम्युनिस्टहरू हेर्नुहोस्, माओवादी भन्नुहोस्, जे भन्नुहोस्, सर्वहाराको अधिनायकवाद भन्छन् र संसदीय प्रजातन्त्रमा मन्त्री र प्रधानमन्त्री हुन्छन् भनेपछि सैद्धान्तिक विचलन नेपालका सम्पूर्ण राजनीतिक दलहरूमा छ। अब तपाईँले भने चाहिँ हिजो तपाईँले यो उत्कृष्ट संविधान, मलाई मैले 16 गतेको राष्ट्रिय सभागृहको कार्यक्रममा पनि त्यो उत्कृष्ट संविधानको प्रश्न उठाएको छु अहिले तपाईँले भनेको। त्यसै कारणले गर्दाखेरि मैले के भने अब अथवा पार्टीको अध्यक्षले अहिले उनीहरूको आफ्नो कार्यनीतिमा के भने अब आजसम्म हिजोका विगतलाई जे कुरा भएको छ, मान्छेहरू भन्छन् हिजोसम्म गरेका कुराहरू बिर्सेर अब अगाडि जाउँ भन्छन्। म भन्छु होइन, हिजो गरेका कुरालाई सम्झिएर अगाडि जाउँ, किनभने हिजो गरेको कुरा बिर्सियो भने त फेरि गरिहालिन्छ नि। त्यसकारण हिजो गरेको कुरालाई सम्झिएर भविष्यमा त्यो कसुर हुने छैन भन्ने कुराको सैद्धान्तिक प्रतिबद्धताको सैछा दायाँ बायाँ हामीले चाहिँ होटल एभरेस्ट लज बानेश्वरमा गऱ्यौँ 14 गते, अनि 15 गते संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको केन्द्रीय कार्यसमितिको बैठक बस्यौँ, अनि त्यो केन्द्रीय कार्यसमितिको निर्णयको कारणले गर्दाखेरि हामी आयौँ। तर जनता पत्याउन तयार छैनन् कि कमल थापाले। हिजो राज संस्था भन्नुभयो तपाईँहरूसँग एकीकरण भइसकेपछि फेरि राज संस्थामा फर्किए कमल थापा, राप्रपा नेपाल फर्कियो भनेर सञ्चार माध्यममा समाचारहरू पनि आए, यहाँहरूले निर्णय पनि गर्नुभयो, तर जनताले पत्याउन तयार छैनन्। राजनीति त जनताको लागि होला नि त। एकैछिन कहाँ गयो अब एकैछिन जनताले पत्याएको छ कि छैन भन्ने कुरा चाहिँ अब अहिले हामी हाम्रो आत्मागत कुरा भनिराखेका छौँ। जनताले हिजो हर्क साम्पाङलाई भोट दिँदाखेरि गाई काट्नुपर्छ पाउनुपर्छ भनेर भोट दिएको थियो, जनताले पत्यायो होला। अब त्यसै गरेर अहिले बालेन शाह जसले देशको सचिवालयमै आगो लगाइदिन्छु भन्छ, एउटा श्रीमती चढेको गाडीलाई पुलिसले इन्टरोगेट गर्यो भनेर सिंहदरबारमा आगो लगाउने मान्छेलाई जनताले भोट हालेका थिए होला। अब त्यसै गरेर अरू राजनीतिक दलहरूको बारेमा हामीले कुरा गऱ्यौँ र भर्खरै हिजो अस्तिको दिन संयुक्त राष्ट्रसङ्घको अब यो हाम्रो टिआरसी भन्नुहोस् न, विश्वव्यापी मानवाधिकार संस्था अथवा इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसका जजेसहरू आएर नेपालको सङ्क्रमणकालीन न्याय प्रशासन न्याय प्रणाली आज 17 वर्षसम्म व्यवस्थित भएको छैन भनेर गए र 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छे प्रधानमन्त्री त छन्। भोट कसले हाल्या हो? यिनै जनताले हाल्या हो। यसै कारणले गर्दाखेरि 17 वर्षसम्म तपाईँ 4 चोटि 5 चोटि 3 चोटि प्रधानमन्त्री हुनुभयो, तर तपाईँले सत्य निरूपण तथा मेलमिलाप अथवा बेपत्ता पारिएका व्यक्तिहरूको आयो कमिसन जे होस् त्यो कुरा नबनाएको कारणले गर्दाखेरि अहिले देशमा यो विशृङ्खलित यो वितण्डा छ। र अहिले तपाईँले प्रारम्भमा भन्नुभए अनुसार मुलुकको कुन चाहिँ क्षेत्रमा शान्ति सुव्यवस्थाको बाटो छ, अब जनताले पत्याउने र नपत्याउने भन्ने कुरा अहिले एक अर्थमा कुरा गर्ने हो भने तपाईँ संवैधानिक राज संस्था भएको अवस्थामा तपाईँले औपचारिक रूपले गणतन्त्रको पार्टी खोल्न पाउनुहुन्न थियो, तर तिनै राजा वीरेन्द्र हुन्। 47 सालको संविधान आएपछि नेपाल कम्युनिस्ट पार्टी एमाले दर्ता भयो, राजा ज्ञानेन्द्र वीरेन्द्रसँगै शपथ ग्रहण गरेर राज्य सत्तामा पनि त बस्या हुन्। यसै कारण राजनीति तपाईँले सोचे जस्तो सिधा बाटो हिँड्दैन र जनता पत्याउन तयार छैनन्। यसकारणले तयार छैनन्, हिजो जनताले जे अपेक्षा गरेका थिए, अब पाउने नपाउने कुरा त देशको हालत हो। तपाईँ प्रधानमन्त्री भएर दिए पनि हुन्छ, म प्रधानमन्त्री भएर दिए पनि हुन्छ,
तर जनताले जुन संवैधानिक राज संस्था हिन्दू राष्ट्र र अखण्ड नेपाल एकछिनलाई मान्नुहोस्, हाम्रो 62-63 को आन्दोलन पछाडि 2064 चैत्र 28 गते भएको संविधान सभाको निर्वाचनमा त झन्डै 2/3 बहुमत त कम्युनिस्टहरूको थियो नि, जहाँ हिन्दू राज्य, हिन्दुत्व, धर्म, संस्कृति र राज संस्था मान्ने पक्षधरहरूले भोट हालेका थिए। त्यो अहिले स्खलित हुँदाहुँदै माओवादीको कुन हाल भयो? त्यसो त त्यति बेला तपाईँहरूले 64 होइन पछि 70 मा 24 सिट ल्याउनु भएको थियो राप्रपा नेपालले, अहिले कुन हालत भयो? हो, यसै कारणले गर्दा किन कम्युनिस्टले मात्र स्खलित भन्ने? तपाईँहरू पनि स्खलित भयो नि। हो, एकैछिनलाई हामी पनि स्खलित भयो। तर प्रश्न के हो भनेदेखि जति राज संस्थावादी शक्ति स्खलित हुँदै गए, एकछिनलाई मान्नुहोस्, म स्खलित भएँ, बलियो को भयो? कम्युनिस्टहरू भए। अनि तपाईँ बिहान पशुपतिनाथमा गएर प्रणाम नगरिकन, घन्टी नबजाइकन, टीका चन्दन नलगाइकन घरमा आएर भात खानुहुन्न, अनि पार्टी चाहिँ कम्युनिस्टको भर्ना गर्नुहुन्छ भने अनि नेपाली जनताको हाल यो नभएर के हुन्छ त? फेरि म तपाईँलाई फेरि पनि भन्दैछु, यो देशको राज्य प्रणाली नेपाली जनताको अभिमतद्वारा स्थापित भएको हो होइन? किनभनेदेखि त्यस्तो हुन्थ्यो भने त पटक पटक यहाँहरू सरकारमा किन गएको त? एकैछिन, नेपाली जनताको अभिमतद्वारा स्थापित भएको होइन भन्नुहुन्छ 72 सालको संविधानलाई, तर 72 पछि हुन त सम्झिनुपर्छ भने हुनाले मैले सम्झाइरहेको छु के। 72 पछि त लगातार सरकारमा जानु भएको छ, चुनाव जितेर सूर्य चिन्हबाट चुनाव जितेर झन्डै एमालेमा प्रवेश गरेको अध्यक्षलाई आज अध्यक्ष मानिरहनु भएको छ तपाईँले, किन कम्युनिस्टहरूलाई गाली गर्ने? एकैछिन, त्यसै कारणले गर्दाखेरि मैले तपाईँलाई फेरि पनि भने, त्यो जुन हामीले मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनाएका छौँ यी कुराहरूलाई हामीले मेन्सन गरेका छौँ। मानौँ यहाँले मेन्सन गरेको कुरामा फेरि यहाँको अध्यक्षले आफ्नो एउटा कहिलेकाहीँ देखाउनुहुन्छ नि, उहाँले उत्तेजित भाव संसदमा पनि देखाउनु भएको छ, पटक पटक देखाउनु भएको छ, उहाँले नगर्नुला भन्ने ग्यारेन्टी त छैन नि त। एकैछिन, त्यसो त यो सिँढीबाट सधैँ म आउँछु, चढ्छु, ओर्लिन्छु, त्यो कुनै दिन सिँढीमा ठेस लाग्दैन भन्ने ग्यारेन्टी छ? लडिँदैन भन्ने यसमा म यहाँसँग सहमत भएँ। तर अघि एकैछिन, यसै कारणले गर्दाखेरि राजनीति राज्य सञ्चालनको प्रणाली हो, त्यो राज्य सञ्चालनको प्रणाली सबै एकनासले। तर राजनीति के हुँदो रहेछ भने कहिलेकाहीँ साउथ इन्डियन मुभीमा देखिन्छ क्या, नेपाली सिनेमाहरूमा पनि देखिन्छ, नेताहरूको चरित्र चाहिँ जनताको सामु एउटा देखिन्छ, जहाँ जनताको सामु भद्र भलादमी भएर समाजसेवा गरेर खादा लाएर जनताको काम गर्छन् भन्ने देखिन्छ, तर अँध्यारो कोठामा त नेताको हरकत त छुट्टै हुँदो रहेछ नि त। अब फेरि त्यो राजनीति सधैँ जनताको अगाडि देखिया जस्तो हुँदैन रहेछ क्या, काल कोठरीभित्र अथवा पर्दा पछाडि त अनेक खेल हुँदो रहेछ नि त। अहिले राज संस्था मान्ने कुरा पनि काहीँ कतैबाट चाहिँ दिमागमा पसालिएको छ, जाऊ तिमीहरू राज संस्था मान्नुपर्छ भनेर निर्देशनमा भएको हो भन्छन् के। हो, अब हामीहरू एकछिनलाई मान्नुहोस्, यो गर्दा गर्दै हामी नेपालीहरूको साँच्ची भन्ने भने 62-63 पछिको के धारणा आयो भने, चाहे त्यो एमसीसीको कुरा होस्, चाहे त्यो बीआरआईको कुरा होस्, चाहे त्यो 12 बुँदेको समझदारीको कुरा होस्, अहिले यो सत्य निरूपण तथा मेलमिलाप आएको कुरा होस्, चाहे नागरिकताको कुरा होस्, हामीले सम्पूर्ण कुराहरू विदेशी शक्तिबाट मात्रै सञ्चालित भएको देखेका छौँ। यसकारणले गर्दाखेरि अहिले यो मैले जे बोलिराखेको छु त्यो बोल्दा पनि अर्को कुनै साथीले होइन यो अमेरिकन एम्बेसीको त्यो एजेन्ट भएर बोलेको थियो। यसै कारणले आफूभित्र तपाईँ आफूलाई विश्वास गर्ने कि नगर्ने? ल ठिक छ, अब एकैछिन यो अहिले यो यत्रो प्रतिकूल अवस्थामा अहिले मात्रै होइन, यो राज्य प्रणालीको विरुद्धमा जति कुरा म सार्वजनिक रूपमा बोल्छु होला, मलाई त साँच्ची भन्ने नि कहिलेकाहीँ जानेर नजानेर कतिवटा थ्रेट होला नि, त्यसलाई बहन गर्ने होला नगर्ने होला। र फेरि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्षको बारेमा हामीले जे कुरा गऱ्यौँ, रत्नाकर डाकु वाल्मीकि हुन पाउँछ नि? कहाँ वाल्मीकिसँग तुलना गर्नुहुन्छ तपाईँले? एकछिन न, तुलना होइन, उदाहरण। वाल्मीकि भयो भने होइन, फेरि रत्नाकर पनि हुन सक्छ, तर द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान राज्य सञ्चालनको विधान चाहिँ हो, त्यो कसरी बन्छ र बदलिन्छ भने जनताको चेतनाको स्तरसँग। तर मलाई गम्भीर हुन यहाँको एउटा अघिको अभिव्यक्तिले म त्यहाँबाट अलिकति यता स्केप भएँ, त्यहाँ फर्किनै मन लाग्यो कि यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल 2080 को होइन भन्नुभयो, यहाँले बडो गजब लाग्यो यो कुरा। होइन पनि
तर 2063 को हो भनेर यहाँले दलिल पेश गर्नुभएको छ। कुरै मिल्दैन क्या यहाँ। 2063 मा गाई चुनाव चिन्हबाट लडिरहनु भएको थियो, अहिले तिर चुनाव चिन्ह, गाई चुनाव चिन्हका लागि मरिहत्या गर्नुभयो। लाक्पा शेर्पासित पार्टी किन्नु भएको छ उहाँले। 3 तलाकको घर र 3 करोड रुपियाँ दिनुभयो भनेर मान्छेहरू बोलिराखेका छन्। तपाईँले त्यही 63 को चाहिँ पार्टी हो भनेर भनिरहनु भएको छ। कहाँनिर मिल्छ कुरा? फेरि एकछिनलाई मान्नुहोस् न, अब अहिले म विष्णु भट्टराई म 68-70 वर्षको भएँ भनेर आज भने होइन। तपाईँ 2075 सालमा त आफू 68 वर्षको भएको थिएन त भन्नुहुन्छ। यो कुरा होइन कि, चिन्नै फरक छ। कुरा सुन्नुहोस् न, अहिले गाई निर्वाचन चिन्हको लागि साँच्ची भन्नुहुन्छ भने त राप्रपा नेपाल उहाँहरूले गठन गर्दा म त्यतिखेर स्विडेनमा थिएँ। उहाँहरू त्यो गाई निर्वाचन चिन्हको लागि यहाँ मुद्दा झगडा जे गर्नुभएको रहेछ। मलाई धेरैचोटि कमलजीले फोन गर्नुभयो, कोनी के मुद्दा सुद्धा लड्ने भनेर। म त्यतिखेर पार्टीमा थिइनँ। मैले भने होइन यो त वकिलको फिस तिर्नुपर्छ जे भने होला। तर प्रश्न कसरी बुझौँ हामी भने निर्वाचन आयोगले अहिले राष्ट्रिय चिन्ह, राष्ट्रिय महत्त्वका विषयहरू निर्वाचन चिन्ह दिँदैन, नदिने निर्णय गरेका छ। त्यसै कारणले गर्दा गाई राष्ट्रिय जनावर हो, त्यसकारण त्यो तपाईँको पार्टीको पेवा हुँदैन भनेर निर्वाचन आयोगले भन्यो। अनि त्यो मुद्दामा मैले सुप्रिम कोर्टको इजलास नम्बर 2 मा बहस गरेको छु। त्यसैले मैले त्यहाँ भनेको छु कम्युनिस्ट नेकपा एमालेको निर्वाचन चिन्ह सूर्य, हाम्रो राष्ट्रिय झण्डामा त चन्द्र र सूर्य छ नि त श्रीमान, किन नदिएको भनेको छु मैले। म हुँ भन्ने मान्छे। मैले यही प्रश्न सोधौँला भने तपाईँ 2 स्टेप अगाडि गएर उत्तर दिइहाल्नुहुन्छ। कति सजिलो बनाइदिनुहुन्छ कि? अब तपाईँको प्रश्न के छ मलाई कसरी थाहा छ? यसै कारणले गर्दाखेरि एकछिनलाई मान्नुहोस्, नेपालको वन हरियो, नेपालको धन हरियो वन भने त्यो नेपाली काङ्ग्रेसको रुख कसरी हुन पाउँछ? के पनि हुन पाउँदैन। अब एकछिन मान्छे निर्वाचन चिन्ह छ अथवा मान्छेमा पनि महिला दुध खुवाउँदै गरेको महिला निर्वाचन, त्यो महिलाको अनुहार मेरो श्रीमतीसँग मिल्ने रहेछ भने मेरो श्रीमती दुध खुवाइराखेकोलाई तेरो पार्टीको चिन्ह बनाउने हो भन्न पाइन्छ? यसै कारणले कुरा बुझ्नुपर्छ भन्ने मेरो चाहिँ आम संसार। अब सबै कुरा बुझिसकेपछि यसै कारणले गर्दाखेरि एक सिम्म थिए, एक च्याखुरी क्यों खाए, एक दाउ झुक्की परे क्यों पछुताए। हुन्छ नि, हुन सक्छ। अहिले तपाईँले सुरुमा कुरा गर्नुभयो जातीय द्वन्द्व हुन लाग्यो, धार्मिक द्वन्द्व हुन लाग्यो, यो राजनीतिक द्वन्द्व हुन लाग्यो। गर्दा गर्दै राजा ज्ञानेन्द्रले त गएको विजयादशमीको अवसरमा भनेका थिए नेपालको राजनीतिमा नेपाली जनताले अब राजनीतिको कोर्स करेक्सन गर्नुपर्छ भन्थे। त्यसको ठ्याक्कै 3 महिना 4 महिना पछाडि नेपाली जनताले ज्ञानेन्द्रले भनेकै मानेर हो त पार्लियामेन्टमा कुनै पनि दलको बहुमत छैन त, गणतन्त्रवादीको सरकारै छैन। छ गणतन्त्रवादीको सरकार, तपाईँ टाउको काट्ने म टाउको जोड्ने, ऊ हँसिया हथौडा बेच्ने, ऊ के अरे शरणार्थी बेच्ने, ऊ सुन बेच्ने, ऊ के अरे गिरिबन्धु टी स्टेट बेच्ने, सबै मिल्ने र सरकार बनाउने, संसद बनाउने भनेपछि साँच्ची भन्ने भने यो संविधान आफैमा यो मृत प्राय भएन। यसै कारणले राजनीतिको श्रृङ्खलाहरू सजिलो बाटो हिँड्दैन। अब यहाँले जति व्याख्या गर्नुभयो, कन्भिन्स गर्ने प्रयास पनि भयो र अब सम्झिँदै अगाडि बढ्ने प्रयासमा यहाँहरू हुनुहुन्छ। त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दुईटा पार्टी किन चाहियो? अध्यक्षको कुर्सीका लागि दुईजना अध्यक्षहरूले आफ्ना आफ्ना पदमा बस्नका लागि दुईटा केन्द्रीय कमिटी बनाए। विचार एउटै छ। तपाईँहरू पनि संवैधानिक राष्ट्र संस्था भन्नुहुन्छ, हिन्दू राष्ट्र भन्नुहुन्छ, संघीयता खारिज भन्नुहुन्छ, उहाँहरू पनि त्यही भन्नुहुन्छ। अनि दुईटा पार्टी कार्यालय, दुईटा अध्यक्ष दुई ठाउँमा किन चाहियो? एउटै विचार बोक्ने हो, अब एक ठाउँमा आउने हो। फेरि पनि तपाईँलाई मैले त्यही हाम्रो मेमोरेन्डमको कुरालाई स्मरण गराएँ। यो समान राजनीतिक विचारधारा राख्ने शक्तिहरूको बीचमा एकीकृत भएर जाने अभियानको प्रारम्भ हो भनेर लेखाएको छ। यसै कारणले गर्दा अब अहिले राप्रपा ठिक छ सत्तामा छ अथवा राप्रपा अहिले 14 सिट पार्लियामेन्टमा भएको कारणले आफ्नो ठाउँमा होला, तर गएको प्रतिनिधि सभामा निर्वाचन लडेका राज संस्थावादी र राष्ट्रिय मान्यता प्राप्त पनि नपारेका 10,000, 20,000, 50,000 समानुपातिक मत पाएका अरू 10औं पार्टी छन्।
त्यसै गरेर एक थरी होइन यो गणतन्त्रको संविधान अन्तर्गत चुनाव लडेर यो राज संस्था आउँछ र भनेर निर्वाचनमा भागै नलिएका राजावादीहरू पनि छन्। तर ती सबै जो राजावादीहरू छन् तिनीहरूलाई मात्रै हामीलाई गाली गर्ने र माया गर्ने हक छ नि। उनीहरूलाई राज संस्थाप्रति यो राज्य व्यवस्थाप्रति वितृष्णा छ, त्यसकारण हामीले गरेको कुरामा उहाँहरूको टिप्पणी समर्थन र विरोध हुन्छ। यसैले यो अहिले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा र राप्रपा नेपालको बीचमा एकीकरण हुँदाखेरि त्यसको दफा नम्बर 2 मा समान राजनीतिक विचारधारा राख्ने सम्पूर्ण शक्तिहरूसँगको सहकार्यको लागि सधैँ एउटा कमिटी बनाउने र क्रियाशील रहने भन्ने कुरा उल्लेख गरिएको छ। एक भने अर्को कुरा अहिले मैले मङ्सिर 4 गतेको प्रतिनिधि सभाको निर्वाचनको कुरा तपाईँलाई गरेँ र अस्ति भर्खरै अब सधैँभरि यो गते याद भइरहँदैन बिर्सिन्छ भने विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगरेको विधेयक दलपति रामचन्द्र पौडेलजीले त प्रमाणीकरण गर्नुभयो। त्यो विधेयक पार्लियामेन्टमा आएको थियो। अहिले सत्तामा भएका एकछिनलाई मान्नुहोस्, राप्रपा नै भन्नुहोस्, राप्रपा अहिले 14 सिट, त्यतिखेर 1 सिट राजेन्द्रजी मात्रै हुनुहुन्थ्यो क्यार भनेदेखि ती बाँकी 13 जना मान्य सदस्यहरूले त्यो विधेयक देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ, नागरिक उन्मुक्ति पार्टीले देखाएको छ, जनमत पार्टीले देखाएको छ। अनि त्यो विधेयक पास गर्ने कतिवटा मान्यहरू चाहिँ प्रत्यक्ष मङ्सिर 4 गतेको निर्वाचनमा पराजित हुनुभयो। त्यो विधेयक पारित गरेर सर्वोच्च अदालतले पारित गर्छ, पार्लियामेन्ट विधेयक पारित गर्दैन। को बोल्छ छ कोही? अनि तपाईँले यो सबै कुरालाई सायद हेरेर होला यो अब नागरिकता विधेयक उताबाट आएको थियो, त्यसैले गर्दाखेरि पार्लियामेन्टमा नभए पनि पास भयो। अब अहिले एमसीसी पास हुनुभन्दा त बरु डढेर खरानी हुन्छौँ भन्ने एमाले माओवादीभित्रकै मान्छेहरू कहाँ छन्? एमसीसी जतिखेर सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो दोस्रो पटक र शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभयो, त्यतिखेर त सयौं पटक प्रतिनिधि सभा 5-5 मिनट 3-3 मिनट पनि चल्न नदिएर नेकपा एमाले अवरोध गरेकै हो। तर जुन दिन एमसीसी 78 साल फागुन 15 गते पारित हुने भयो, एमाले अवरोध गर्यो। एमसीसी को विरोध सडकमा कति गर्छ? अब त कार्यान्वयनमा गइसक्यो त। एकैछिन कार्यान्वयनमा गयो हो कि कार्यान्वयनमा जान्छ? अब त्यो आफ्नो ठाउँमा के हुन्छ भन्नु त। तपाईँ त एमसीसी को कटु आलोचक पनि हुनुहुन्थ्यो। तपाईँको पार्टी अध्यक्षले एमसीसी को पक्षमा लेखेका स्ट्याटस आज फेसबुकमा छन्, म तपाईँलाई देखाइदिन पनि सक्छु। अब तपाईँलाई बोल्ने त्यो कुनै सीमा रेखा अथवा लक्ष्मण रेखा छ कि तपाईँ हिजो जस्तै बोल्न सक्नुहुन्छ एमसीसी को विरुद्धमा? अब तपाईँको अध्यक्ष त एमसीसी को पक्षपातमा दर्ज हुनु भएको व्यक्ति हो नि त। हो, अब त्यसैले फेरि पनि मैले निवेदन गरेँ अहिले एमाले र माओवादी पार्टीहरूको बीचको कुरालाई लिएर, र त्यो एमाले र माओवादी पार्टीमा रहेका मान्छेहरू के सम्पूर्ण एमसीसी को पक्षधर छन् त? थिए छैन? अनि फेरि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन भनेर एमसीसीमा तपाईँले लेख्नु भएको छ। र त्यो एमसीसी को व्याख्यात्मक टिप्पणी गर्दाखेरि अब बौलाउने स्वतन्त्रता सबैलाई हुन्छ। अब कोही खुस्क्यो अरे के गर्नुहुन्छ? पार्लियामेन्टै खुस्क्यो के गर्नुहुन्छ? त्यसले व्याख्यात्मक टिप्पणीले के भन्यो भने यो व्याख्यात्मक टिप्पणी सम्बन्धी यो सन्धि सम्झौताहरूको व्याख्यात्मक टिप्पणी सम्बन्धी एउटा अन्तर्राष्ट्रिय कन्भेन्सन छ। त्यो म तपाईलाई एक लाइन यहाँ हेरेर निवेदन गरौँ। यसले के भन्छ भने कन्भेन्सन अन द ल अफ ट्रिटिज आर्टिकल 31 मा जेनरल रूल अफ इन्टरप्रिटेसन ए ट्रिटी सेल बी इन्टरप्रेटेड इन गुड फेथ इन अकर्डेन्स विथ द अर्डिनरी मिनिङ टु बी गिभन टु द टर्म्स अफ द ट्रिटी इन देयर कन्टेक्स्ट एन्ड इन द लाइट अफ इट्स अब्जेक्ट एन्ड पर्पस। तपाईले व्याख्यात्मक टिप्पणी गरेर त्यो सन्धिले के कुरा गरेका छन् त्यसको पक्षमा मात्रै व्याख्या गर्न पाउनुहुन्छ, विरुद्धमा व्याख्या गर्न पाउनुहुन्न। र ट्रिटी भनेको जहिले पनि दुईटा देशको बीचमा हुन्छ। तपाईँ र म भएर एउटा ट्रिटी गर्यौं, मैले मेरो पार्लियामेन्टमा गरेको व्याख्यात्मक टिप्पणी तपाईले मान्नुपर्छ? चिन्दैन नि म।
तपाईँ चिन्दैन, तपाईँले सही गरेका छैन, तपाईँले हेरेका छैन, तपाईँको पार्लियामेन्टमा गएको छैन। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई यो कुरा किन निवेदन गरिराखेको छु भने यो अहिलेको वर्तमान राज्य प्रणाली र तपाईँले अघि भन्नुभयो यो राप्रपा नेपालकै अध्यक्ष चाहिँ एमसीसीको पक्षपाती परराष्ट्र मन्त्रीको हैसियतमा बाहिर जाँदाखेरि संविधानलाई उत्कृष्ट भने, एमसीसीको बारेमा यो पक्षधरमा कुरा गरे भनेर जे भनिराख्नु भएको छ, अब तपाईँले यो कुरालाई हेरेर र यिनै नेपाल, नेपाली जनता र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको जे अवधारणा र विचार जे छ, अब तपाईँले त्यसबारेमा के चाहिँ आफूलाई करेक्सन गर्नुपर्छ। होइन त्यही कुरा हो तपाईँ भन्नुहुन्छ भनेदेखि हिजोको कुरालाई सम्झेर मात्रै हामी बसिरहेछौँ, हामी नबस्न पनि सक्छौँ होइन त। किनभने नि यो लिखितम धनीका नाम होइन नि। अस्ति एउटा यो कहिलेकाहीँ कानुनी कुरा अलि अप्ठ्यारो हुन्छ के उमेशजी, आमा बाबुले जुनसुकै तरहले कमाएको सम्पत्ति पनि छोराछोरीको लागि पैतृक हुन्छ, आमा बाबुले कमाएको सम्पत्ति। तर मेरो आमा बुवाले कमाएको सम्पत्ति मेरो काका बा र बडाबाको लागि त अंश नलाग्न पनि सक्छ नि। अब आमाको दाइजो रहेछ अथवा बाउले निजी तवरले कमायो, तर आमा बाको सम्पत्ति काम लाग्छ। एकछिनलाई मान्नुहोस्, मेरो बुवाको 2टा श्रीमती, अनि मेरी आमाको चाहिँ दाइजो छैन, सौतेनी आमाले चाहिँ दिन्न भने आमा त 2टी हुँदैन, पैदा त एउटाले गरे हुन्छ। आमा बुवाको सम्पत्ति पो पैतृक हुन्छ, सौतेनी आमाको हुन्छ र भने ल ठिक छ। अब जस्तो प्रचण्डले एमसीसी पास भइसकेपछि, कार्यान्वयनमा आइसकेपछि, अहिले उनी सरकारमा छन्, भदौको पछि अथवा बर्खा सकिएपछि लाखौँ मान्छे सडकमा उतार्छु भनिरहेछन्। तपाईँ त कानुनको पनि ज्ञाता, अब तपाईँलाई मैले राप्रपा नेपालको नेताबाट कानुन व्यवसायको रूपमा हेरिरहेको छु। प्रधानमन्त्रीको कुर्सीमा बसेर आफै सडकमा 1 लाख मान्छे उतार्छु भन्ने कुरा नैतिकवान कुरा हो र एउटा बालाला प्रधानमन्त्रीले यस्तो कुरा गरेको सुहाउँछ। कसको लागि आन्दोलन, अब के का लागि आन्दोलन? अब फेरि पनि हामी सम्झौँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जरा लेदो भएँ, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम छ यो कुरा। तपाईँले माओवादको नाउँमा 17,000 नेपाली जनता मार्नुभयो, आज पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर जनयुद्ध गर्छु भनिरहनु भएको छ, मैले स्मरण गराएँ एकैछिन। अनि तपाईँ अहिले जुन प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ त्यो माओवादी सिद्धान्तको कुर्सी हो, कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुभयो? त्यति मात्रै होइन, तपाईँले यो गणतन्त्रको निर्णायक शक्ति त माओवादी हो, 17,000 जनयुद्ध आदि इत्यादि भन्दाखेरि। अनि तपाईँकै निर्णायकत्वमा बनेको संविधान अन्तर्गतको सर्वोच्च अदालतले तपाईँलाई युद्ध अपराधीमा कारबाही किन नगर्ने भनेर रिट निवेदनमा कारबाहीमा हुनुहुन्छ। र तपाईँले जनयुद्धको नाउँमा कति मान्छेहरूलाई मार्नु भएको थियो। अहिले इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसका मान्छे आउँदा थरहरी भएर तपाईँ काठमाडौँमा जवाब दिन सकिराख्नु भएको छैन। अहिले तपाईँ 3 लाख 4 लाख मान्छे उतार्छु भन्दा आज म एउटा अखबारमा हेर्दै थिएँ, नेपाली जनताले भन्न लागे, अघि तपाईँले मेरो पार्टीको बारेमा, पार्टीको नेतालाई यो भन्छन्, जनताले पत्याउँछन् गरी, अब जनताले प्रचण्डजीलाई सोधिरहेछन्, हिजो तपाईँ जनयुद्ध गर्दाखेरि तपाईँको सेल्टर मेरो घर थियो, अनि मेरो दुलैले, मेरो बुहारीले, मेरो बहिनीले, मेरो भान्जीले खाना बनाएर खुवाउँथे, म तपाईँसँग बन्दुक लिएर आज तपाईँ सहरमा कहाँ हराउनु? जनता भन्न थालेका छन्। जनता यो भन्न थालेका छन् मात्रै होइन, तपाईँले 2064 चैत्र 28 गते भएको संविधान सभाको निर्वाचनमा 337-35 जे सिट पाउनु भएको थियो, आज तपाईँ पार्लियामेन्टमा कहाँ पुग्नु भएको छ? यसै कारणले गर्दाखेरि फेरि मैले मेरै पार्टीको अध्यक्षलाई जोडेँ, उहाँले पनि यो कुरा देख्नुभयो, अब संवैधानिक राज संस्था भन्दा बाहेक यो गणतन्त्रले राज्य पनि नचल्ने भयो, यो जनता पनि पक्षमा नआउने भयो भन्ने कुरा बुझेर एकछिनलाई मानौँ, अहिले राजा ज्ञानेन्द्र जिन्दाबाद भनेर जनता ब्यानर बोकेर हिँडेको हामीले देखिराखेका छौँ, अनि गणतन्त्रका दलपति राष्ट्रपति भन्ने कुरालाई पनि देखिराखेका छौँ। त्यो राजा ज्ञानेन्द्र जिन्दाबाद भन्ने मान्छेलाई पक्रेर तपाईँले किन कारबाही गर्नु भएन? यो देशमा गणतन्त्रमा राष्ट्रपति पनि छ, राजतन्त्रको राजा पनि छ।
किन सक्दैन यो सरकार भने जनता गणतन्त्रको पक्षमा छैन। प्रचण्डले आन्दोलन केका लागि गर्नु हो, यसै कारण प्रचण्डले आन्दोलन जेका लागि गरे पनि अब उहाँले पनि आफूलाई केही समयको लागि 2-4 दिन अर्काको घरमा पाउन गएको जाने बित्तिकै म चाहिँ उमेश सुवेदीको घरमा पाउन गएर 3 दिन बसेँ भने म सुवेदी हुन्न नि, म भट्टराई नै हो नि। त्यसै गरेर कमलजी जसरी 2-4 दिन गणतन्त्रमा पाउन लाग्न जानुभएको थियो र फर्केर फेरि राज संस्थामा आउनु परेको छ, जसलाई हामीले साथ सङ्गत गरेका छौँ। त्यसै गरेर प्रचण्डजीले माओवादको नाउँमा त्यहाँ सेल्टरमा बसेर जति मान्छे मारेर अब फेरि संसदीय भाषमा त्यो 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 जे खानलाई हो त्यहाँ जानुभएको छ नि। अनि हिजो आफ्नो श्रीमती मर्दाखेरि पनि राजकीय सम्मानका साथ अन्त्येष्टि जे गर्नुभएको छ नि, त्यसबाट अब तिमीहरू पनि संवैधानिक राज संस्थाको लाइनमा आउनुपर्छ भन्ने कुराको लागि अब उहाँहरूले यो आन्दोलन या राज संस्थाको लागि यो आन्दोलन होइन भने विकल्प तपाईँ 3 चोटि प्रधानमन्त्री हुँदा किन खस्नुभयो? अघि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्षको बारेमा कुरा गऱ्यौँ, ऊ प्रधानमन्त्री भन्दा बाहेक सबै भयो नि, तर किन स्खलित भयो त? पदले हुँदो रहेछ, पदले त नहुँदो रहेछ नि। अब बालेनको चर्चा छ सहरमा, उनी एउटा मेयर काठमाडौँ महानगरपालिकाका कार्यकारी पदमा छन्। उनले लेखेको स्ट्याटसलाई यहाँले कसरी लिनुहुन्छ? आज त सच्चाइ छ कि मेरो भाषामा केही गडबड भयो होला, तर सत्य कुरा त यही हो भने छन् उनले। एकैछिन उनले सिंहदरबार आगो लगाउनेदेखि चोर सरकार भने। बालेनले त यति मात्रै गरे हुन्, प्रचण्डले 5000 मान्छे मारेको जिम्मा लिएका छन्, 17000 मान्छे मारेको उनीमाथि आरोप छ। त्यस्तो मान्छे प्रधानमन्त्री छन्। बालेनले यति स्ट्याटस लेख्दा यो जगतै हल्लिनुपर्ने, पृथ्वी नै हल्लिनुपर्ने, काठमाडौँ नै हल्लिनुपर्ने, नेपाल नै हल्लिनुपर्ने किन? मलाई चाहिँ यो प्रश्न मन परेन, सुन्दा नपर्ने होइन, आक्रोश पैदा भयो। साह्रै राम्रो कुरा गर्नुभयो भनेर प्रचण्डले मान्छे मारेको कुरा ठिक बेठिक हामीले अहिले कुरा गरिसक्यौँ, तर त्यसमा राज्य सत्ता पल्टाउने अभिष्ट थियो। अनि बालेनले यो गरेको काम कार्यमा कुन राज्य सत्ता पल्टाउने अभिष्ट थियो? गलत गरे, कानुनी रूपले के गरे बालेन? कानुनी होइन, तपाईँ राजनीति र कानुनी कुरालाई नजोड्नुहोस्। किनभने प्रचण्डले गरेको गणतन्त्रको निर्णायकत्व युद्धको नि के भने यो राज्य व्यवस्था उल्टाउने कुरा हो। अनि होला अहिले प्रकारान्तरले यिनीहरू पतित भए, स्खलित भए, त्यो आफ्नो ठाउँमा छ, हुँदैछन्, अझै स्खलित हुन्छन्। गुन्जाइसै छैन राज संस्था बिना देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि। तर अहिले बालेनले कुन राष्ट्रको अस्मिता थाम्नका लागि यो कुरा भने? गलत सही के गर्नका लागि? यो व्यवस्थाको विरुद्धमा भने, यो पल्टाउनका लागि राज्य सत्ता 17000 मारेर आयो भन्ने? नेतृत्वको विरुद्धमा भने? एकछिन, नेतृत्वको विरुद्धमा होइन, तपाईँले आफ्नो व्यक्तिगत स्वार्थ, यो मलाई लाग्छ यो शिरोमणि पौड्यालले लेख्नु भएको होला, मै खाऊँ मै लाऊँ सुख सयलवा मोज मगरौँ, मै हाँसौँ मै बाँचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सटदेखि छकपरी, चिता खितका छोडी अभयसित हाँस्यो मरिमरी। तपाईँले कुन राष्ट्रको उत्थान र हितका लागि यो कुरा भन्नु? ठिक छ, रातको समय छ, शनिबारको दिन छ, 9 बजेको छ, 8:30 बजेको छ, पीडा छ। एकछिन, त्यो पीडा तपाईँ ट्राफिक हुनुहुन्छ, त्यो पीडा बोकेको छ त्यो गाडीमा भन्ने तपाईँलाई थाहा हुन्छ? तपाईँलाई कसैले फोन गरे भन्यो? र फेरि के भने तपाईँको कर्तव्य के? एउटा के भएछ भने यसो उघिराखेको रहेछ गेटमा पाले राखेको मान्छे, अनि मालिकले आएर एक थप्पड हिर्काएछ, अनि त्यहाँबाट बिउजो झल्याछ, यसरी गेटमा निधाउनु होइन प्रभु, म निधाउन त निधाएँ, तर प्रभुलाई त्यत्रो ठुलो सङ्कट पर्छ होला भनेर पो मैले त यो सपना देखेँ, हिजो त यस्तो भएको रहेछ। तैँले गल्ती चाहिँ गरे होस्, तर सपना त ठिक देखाएर छ सर, मलाई त्यस्तै भएको थियो भन्थ्यो अरे। भने चाहिँ अहिले त्यो जुन कर्मचारीले जे कुरा गर्यो होला, त्यो कर्मचारीले त्यति उसले कर्तव्य निर्वाह गर्दा प्रचण्डले तँ यसो गर भनेर पठाएको थिएन? अनि तपाईँ देशको सचिवालयमा आगो लगाउने, महानगरपालिकामा अर्काले आएर आगो लाउँछु भनेर तपाईँ के भन्नुहुन्छ? तपाईँले र फेरि तपाईँले भनेको कुरा ठिक थियो भने किन फिर्ता गर्नु? एक भने अर्को कुरा, अर्काको सम्पत्तिमा आगजनी गर्छु भन्ने, मुलुकको राष्ट्रको सम्पत्तिमा आगजनी गर्छु, आक्रोश व्यक्त गर्ने तपाईँको त्यो जुन हैसियत हो, तपाईँलाई अहिले देश विदेशबाट
संसारका मेयरहरूको सङ्गठनमा तपाईँलाई जुन एउटा स्थान दिएका छन् नेपाललाई, तपाईँको स्ट्याटस हैसियत त्यही हो होला। बिरामी हुनुहुन्थ्यो होला, यो सम्पूर्ण कुरा संवेदनशीलता मान्न सकिन्छ, तर थाहा पाउनु पर्यो। मैले तपाईँलाई टाइम दिएँ, ठिक छ, हामी कुरा गर्न सक्छौँ, अन्तर्वार्ता गर्न सक्छौँ भने तपाईँ यहाँ आउने टाइममा मलाई हार्ट एट्याक भयो, म अस्पताल जाने कि तपाईँमा बस्ने भनेपछि? अनि त्यसैले उसको नियत खराब छ भने कारबाही गर्नुहोस् त्यो कर्मचारीलाई। तर देशको सचिवालयमा आगो लाउँछु भन्ने कुरा तपाईँले ठिक भनेको थियो भने किन फिर्ता गर्नुभयो? फिर्ता गर्नुभयो भने फेरि त त्यस्तो नभन्नुहोस् न। तर होइन, यो त आगो लाउँछु भने त ठिकै हो, हामी त बरु पेट्रोल लिएर आउँछौँ भन्ने पनि त लाइनमा लागेको थियो नि। अहिले बालनले स्ट्याटस फिर्ता लिँदा ती आगो लाउँछु पेट्रोल बोकेर आउनेहरू कहाँ गएका छन्? ती गए फेरि उसमा चाहिँ त्यो आयल निगममै फिर्ता गरे त्यो पेट्रोल। यसै कारणले यो उद्दण्डता सुरुमा तपाईँले जे कुरा गर्नुभयो, देश यो परिस्थितिमा किन गयो भने यी सबै चरित्रले गर्दा। हामी हाम्रो चरित्र सुधारौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। हस्।